सद्गुरुचरणारविन्दाभ्यां नमः यो बुद्धत्वमनादिमध्ये निदनं शान्तं विबुद्धः स्वयं बुद्ध्वा च बुधबोधनार्थमवयं मार्गं दिदेश ध्रुवं तस्मै ज्ञानकृपाशिवज्रवरदृग्दुःखाङ्कुरैकच्छिदे नानादृग्गहनोपगूढविमति प्राकारभेत्रे नमः यो नासन्न च सन्न चापि सदसन्नान्यसतो नासतो शक्यस्तर्कयितुं निरुक्त्यपगतः प्रत्यात्मवेद्यः शिवः तस्मै धर्मदिवाकराय विमलज्ञानावभासत्विषे सर्वारम्भणरागदोषतिमिरव्याघातकर्त्रे नमः ये सम्यक् प्रतिविद्य सर्वजगतो नैरात्म्यकोटिं शिवां तच्चित्तप्रकृतिप्रभास्वरतया क्लेशास्वभावेक्षणात् सर्वत्रानुगता मनावृतधियः पश्यन्ति सम्बुद्धतां तेभ्यः सत्त्वविशुद्ध्यनन्तविमलज्ञानेक्षणेभ्यो नमः अब हामीले भगवान् बुद्धको बारेमा नाम धेरै सुनिसकेका छौँ र हामी नेपाली भएका नाताले भगवान् बुद्ध हाम्रै देशमा जन्मेका र हाम्रो यही आर्यावर्त क्षेत्रमा आफ्नो जीवनचर्या गरेका र पछि गएर फेरि ज्ञान पाएर त्यो ज्ञानलाई पनि यही क्षेत्रमा सबभन्दा पहिले बाँडेर धेरै लोकको कल्याण गरिसकेका हुनाले हामी उहाँ जन्मेको ठाउँमा बस्ने जति पनि हामी मनुष्य छौँ त्यस्तै अरू हामीले नदेखे पनि अमनुष्यहरू पनि छन् यही क्षेत्रमा यी सबैलाई भगवान् बुद्धको शिक्षाबाट धेरै प्रेरणा लिने र त्यो ज्ञान आफूले पनि पाएर आफू पनि धन्य हुने मौका उहाँले दिनुभएको थियो र त्यो धर्म त्यो शिक्षा अहिलेसम्म पनि जीवितै छ र हाम्रै देशमा अलिकति भगवान् बुद्धलाई चिन्नु हामीले अलि एक किसिमले नजाने पनि या चिन्न खोज्दा खोज्दै पनि चिन्नु अलिक कमजोरी हाम्रो आफ्नै कमजोरीले बुझ्न नसके पनि कालक्रममा इतिहासमा भगवान् बुद्धका शिक्षाहरू यो क्षेत्रमा सुन्न सुनाइन परम्परा अलि दिगो भएर बढ्नुको सट्टा बिस्तारै क्षीण भएर अन्य हाम्रा यी मुलुकभन्दा पनि बाहिरका बर्मा थाइल्यान्ड श्रीलङ्का भोट चिन लगायतका अन्य देशहरूमा राम्रोसँग व्यापक हुँदाहुँदै पनि हाम्रो यो क्षेत्रमा त्यति सुन्न नपाइए पनि सुने पनि अलिकति विकृत रूपमा आइसकेका या अन्यलमा परिसकेका उपदेशहरू जसको परम्परा टुटिसकेको छ र जसको अभ्यास गर्ने पद्धति पनि बिस्तारै हराइसकेको छ त्यस्तो अवस्थामा अहिले पनि फेरि हामीले यी शिक्षाहरूलाई पुनः सुन्न बुझ्न र आफ्नो जीवनमा अभ्यास गरेर उतार्न सम्भव छ किन भन्दा यी शिक्षाहरू मरेका छैनन् त्यसैले अब यी शिक्षाहरूबाट आफूले लाभ लिनको लागि भगवान् बुद्धका यी उपदेशहरूको मूल आधारभूत सिद्धान्तहरू के हुन् सबभन्दा पहिला जसलाई पनि एउटा मान्छे भएर जन्मेपछि तुरुन्तै चाहिहाल्ने कुरा र मान्छे भएर ठुलो हुँदै गइसकेपछि पनि चाहिने कुरा र अब मान्छे बाहेकका अरूलाई पनि यो चाहिन्छ तर मान्छे बाहेकका अरूको कुरा हामीले बुझ्दैनौँ हामीलाई थाहा पनि हुन्न र कति हाम्रो अहिलेको युगका मान्छेलाई अन्य अमानुष भनेपछि त्यति सन्दर्भ पनि लाग्दैन युग धेरै अगाडि आइसक्यो त्यसकारण कम्तीमा हामी मान्छेलाई मात्रै भए पनि काम लाग्ने कुरा भगवान् बुद्धका के हुन् त्यो थाहा पायौँ भने र त्यसलाई व्यवहारमा उतार्न सक्यौँ भने त्यसले हामी सबैको धेरै कल्याण गर्छ मान्छेले अब भगवान् बुद्ध शान्तिका अग्रदूत हुन् नेपालका राष्ट्रिय विभूति हुन् भन्ने इत्यादि कुरा त हामी नेपाली सबैलाई पहिलेदेखि थाहा भएको कुरा हो तर त्यति हुँदाहुँदै पनि बुद्ध त्यति मात्रै होइन र भगवान् बुद्ध भनेको महामानव मात्रै अथवा मानिसले अरू धेरै मान्छेहरूसँग तुलना गर्ने मामलामा केही महान कार्य गरेका महापुरुष भने जस्तो मात्रै इत्यादि होइन योभन्दा धेरै विशेष
र योभन्दा धेरै कुराहरू मानव समुदायलाई दिएका र आफू जस्तै बन्न सक्ने सम्पूर्ण शिक्षाहरू उपलब्ध गराएर परम्परा बसाएर जानुभएको धेरै ठुलो पुरुष हुनुहुन्छ त्यसैले पुरुष त पुरुषै भन्नुपर्छ त्यति हुँदाहुँदै पनि उहाँ सामान्य व्यक्तित्व होइन तर हामीले उहाँका यी शिक्षा बुझ्न नपाएको कारणले गर्दाखेरि उहाँलाई हेर्ने हाम्रो आफ्नै नजर हुन्छ आफ्नै दृष्टिकोण हुन्छ यदि राम्रोसँग बुद्धका शिक्षाहरू बुझ्न पायौँ भने बुद्धको महानतालाई पनि बुझिन्छ त्यसपछि बल्ल सच्चा श्रद्धा र सच्चा किसिमको बुद्धको शिक्षाप्रतिको रुचि भित्रबाट जागेर आउँछ त्यसकारण पनि यी शिक्षाहरूलाई बुझ्नु आवश्यक छ र महत्त्वपूर्ण छ अब भगवान बुद्धले जुन बेलादेखि बोध प्राप्त गरेर अनि सिकाउन सुरु गर्नुभयो त्यो बेलासम्ममा त उहाँको उमेर त झन्डै अब 35 वर्ष पुगिसक्नु भएको थियो र यो धर्मको खोजी गर्ने बेलैमा पनि उहाँ 29 वर्षको भइसक्नु भएको थियो र एक किसिमले त्यागको मामलामा पनि धेरै महान त्याग गर्नुभएको थियो त्यसकारण उहाँको जस्तो त्याग गर्नु पनि हामीलाई गाह्रो छ एक राजाको छोरा त्यसमाथि पनि रानीहरू धेरै भएका र बाले आफ्नो पिताले सुद्धोधनले सिद्धार्थ यो राजपाट छोडेर श्रमण बन्ने अथवा कुनै ध्यान ज्ञानतिर लाग्ने यस्तो कुरामा सकेसम्म नजाउन् भनेर अत्यन्तै सचेत हुनुहुन्थ्यो किन भन्दाखेरि उहाँलाई बच्चैमा असित कालदेवल भन्ने ऋषिले दर्शन गर्न आउँदाखेरि बुद्धलाई उहाँको पाउ हातहरू त्यहाँ भएका चक्र र अन्य अरू किसिमका लक्षणहरू देखेर यो रोएका थिए अनि त्यो रोएको कारण सोद्धाखेरि सुद्धोधनले ती असित कालदेवलले के भनेका थिए भने उहाँ यो बालक अब त्यतिखेर बच्चा यो बालक यी बालक पछि ठुलो भइसकेपछि कि त चक्रवर्ती सम्राट बन्छन् कि चाहिँ नि यो विश्वकै गुरु बन्छन् र सबैको कल्याण गर्छन् यस्तो हुन्छन् त्यो यी दुईवटा गति अहिले देखिन्छ यो बाहेक अर्को खालको व्यक्तिको यस्ता लक्षण हुँदैनन् भनेर उहाँले बुद्धका सिद्धार्थका त्यो हात र पाउहरू र अरू लक्षणहरू हेरेर भन्नुभएको थियो यसबाट के थाहा हुन्छ भने सुद्धोधनलाई एउटा सामान्य राजा भएको कारणले आफ्नो छोराले पनि राज्य सम्हालोस् त्यसपछि यो धर्मको गुरु बनेर हिँड्नुभन्दा राज्य चलाएर बसे राम्रो हुन्थ्यो र राज्य पनि चक्रवर्ती सम्राटै हुने रहेछ भन्ने भएपछि चक्रवर्ती सम्राट आफ्नो छोरो भएको एउटा बाउले जहिले पनि चाहन्छ त्यसकारण सकेसम्म त्यतैतिर जोड गर्छ र चक्रवर्ती सम्राट भनेको आफै पनि धेरै ठुलो कुरा हो यो बौद्ध शिक्षाभित्र पनि आएको कुरा छ आउँछ र त्योभन्दा अन्य अबौद्ध परम्पराहरू जस्तै पौराणिक कुराहरूमा कथाहरूमा पनि यसको विषयमा चर्चा पाइन्छ तैपनि साँच्चैकै चक्रवर्ती सम्राट भने कस्तो हुन्छ कस्ता व्यक्ति मात्रै त्यस्तो सम्राट बन्न सक्छन् त्यसको लागि पहिलेका जन्ममा कस्ता किसिमका अभ्यासहरू गरेको हुनुपर्छ र कति पुण्य जम्मा गरेको हुनुपर्छ यी सबै कुराहरू नपुगिकन चक्रवर्ती बनिँदैन यो कुरा त्यो बेलासम्म पनि केही न केही ऋषिहरूलाई थाहा हुन्थ्यो अब अहिले साँच्चैकै चक्रवर्ती भने के हो भने त्यति थाहा छैन तर त्यो बेलामा यी कुराको अवेरनेस समाजमा थियो र एक थरी ऋषिमुनिहरूलाई यो कुरा ज्ञान थियो त्यसैले उनीहरूले उहाँको शरीरको लक्षण हेरेरै चक्रवर्ती सम्राट बन्ने लक्षण देखे र अथवा यदि त्यो नबनेमा एक बुद्धै बन्ने र विश्वकै गुरु हुने र विश्वकै अत्यन्तै धेरै कल्याण गर्ने त्यो क्षमता उहाँमा देखेका हुन् त्यसैले चक्रवर्ती सम्राट बन्ने व्यक्तिको विश्वको गुरु बन्ने क्षमता पनि सँगसँगै हुन्छ यो उहाँको पूर्व अभ्यासबाट आएको हुन्छ पहिलेदेखि नै बोधिसत्वचर्या गर्ने सिलसिलामा जब त्यस्ता व्यक्तिले धेरै धेरै जन्मसम्म धेरै पारमिताहरू पुरा गर्दै जान्छन् त्यो अभ्यासहरू पूर्ण हुँदै गएपछि त्यसको बलले यी लक्षणहरू उत्पन्न हुँदै जाने हुन् त्यसैले अभ्यासबाट र पुरुषार्थबाट आउने कुरा हो त्यही भएर हामी अरूले पनि अभ्यास गर्दै गयौँ भने लामो समयपछि ती अभ्यासको सम्पूर्ण गुण आफ्नो व्यक्तित्वमा भिज्दै आएर त्यसको फल फल्ने बेला भयो भने ती गुण उदय हुन्छन् भनेर हाम्रा लागि पनि भगवान् बुद्धले यी शिक्षाहरू दिनुभएको हो त त्यो सन्दर्भमा
चक्रवर्ती सम्राट वैद्य हुन्थ्यो भन्ने चाहिँ आफ्नो पिताको इच्छा भएकोले जहिले पनि त्यो भन्दा पछाडी आफ्ना अमात्यहरूलाई यो बाबुलाई पीर पर्ने वैराग्य उत्पन्न हुने र यो घरपाट राजपाटहरू छोडेर बाहिर निस्किने इच्छा लाग्ने यस्ता खालका कुनै पनि कुरा नसुनाउनु नदेखाउनु र सधैँ अति रमाइलो मानेर राजकाज र मौज मस्ती ऐश आराम इत्यादिमै बाबुको समय बितोस् कहिले पनि मनमा छुने खालको कुरा केही पनि आउन नदिनु एकदम खबरदारी थियो त्यही भएर यो सबै प्रबन्ध मिलाएर हुर्काएका थिए र त्यस्तो वातावरणमा उहाँ हुर्किएर 29 वर्षसम्म दरबारमै हुनुहुन्थ्यो खेल्नुभयो सम्पूर्ण कला कौशल सिक्नुभयो जेमा पनि अत्यन्तै एक्सपर्ट कुशल भएर निस्किनु भएको थियो सबै ठिक थियो तर त्यति हुँदाहुँदै पनि उहाँलाई केही घटनाले छोए त्यो छोएपछि ती घटनाहरू छन् बुद्धका अब कथाहरू हामी सबैलाई थाहा भएकै हो त्यसैले ती कुरा सबै हामीले अहिले भनिरहनु आवश्यकै छैन तर जे भए पनि ती घटनाहरू हामीले पनि देखेका घटना हुन् हामी सबैलाई ती घटनाहरू थाहा छ लास हामीले पनि देखेका हुन्छौँ र पशुपतितिर या अरू आफ्नै मसानघाटतिर दोभानतिर या च्यान डाँडातिर कतै लगेको हामीले पनि थाहा पाएको हुन्छौँ धेरैले त्यस्तै रोगी व्यक्ति हामीले पनि देखेका हुन्छौँ र हाम्रै आँखा अगाडि छटपटाइरहेका मान्छे पनि प्रशस्तै हुन्छन् बुढा मान्छे पनि हामीले सङ्गत गरेकै हुन्छौँ त दिनदिनै देखेकै हुन्छौँ तर यस्ता चिजहरू देख्दाखेरि हाम्रो मनलाई त्यति सहिलोसँग छुँदैन र हामीले यो ठिकै हो यस्तै सबै बुढो हुन्छ के गर्नु त अब यस्तै हो भने हामी चुप लागेर बस्छौँ तर उहाँलाई सिद्धार्थलाई त्यो एकदम त्यस्तो उमेरको अवस्थामा 29 वर्ष भनेको जिन्दगीको जवानीको सबभन्दा चरम सीमाको उमेर हो त्यस्तो उमेरमा पनि ती घटना देख्ने बित्तिकै उहाँलाई छोइहाल्यो यति नराम्रोसँग छोयो यति नराम्रोसँग छोयो कि उहाँलाई रातभरि सुत्न पनि गाह्रो भयो त्यसपछि अब यो किन मान्छे दुःख पाउँछ किन मान्छेले यस्तो बुढो भएर पीडित हुनुपर्दो रहेछ किन मरेर पीडा हुँदो रहेछ अनि किन रोग व्याधि लागेर पीडा हुने रहेछ मान्छेलाई इत्यादि यी कुरा अत्यन्तै ठुला प्रश्न हुन पुगे र त्यसैले नै उहाँलाई सम्पूर्ण अब आध्यात्मिक यात्राको ढोका तुरुन्तै खोलिहाल्यो उहाँ चक्रवर्ती हुने भन्ने बाटो अब त्यहाँबाट बन्द भयो अनि त्यसैले अब यो कसरी यसको समाधान निकाल्ने बुढो हुँदाखेरि हुने पीडा त्यस रोग व्याधि लाग्ने बेलामा हुने पीडा अनि आफन्त आफू मर्दाखेरि हुने पीडा यी सबै आम पीडा हुन् हरेक मान्छेले भोग्नुपर्ने त्यस्ता पीडाहरूबाट मुक्ति कसरी दिलाउने यो यसको उपाय के छ भनेर उहाँले तुरुन्तै अब खोज्ने सङ्कल्प गरेर निस्किनु भएको थियो त्यसकारण यी पीडा अहिले पनि छन् हामीसँग हामी हरेक व्यक्ति रोगी हुन्छौँ हामी हरेक व्यक्ति मर्छौँ या हाम्रो आफन्त मर्छन् हाम्रो नजिकका मर्छन् त्यसपछि हामीलाई सबै हामी बुढो हुँदै जानुपर्छ र हाम्रै शरीर हामीले हेर्दा हेर्दै बुढो हुँदै गइसक्यो हामी धेरै मान्छे बुढा भइसक्यौँ कति बुढा गइसके यो अवस्था हामी सबैले भोग्दै गइरहेको छौँ तैपनि हामीलाई यी घटनाले त्यति धेरै मतलब राख्दैनन् र यसलाई हामीले अयाथु गरी बिताउँदै जान्छौँ तर भगवान् बुद्धले यी कुरालाई चान्चो नै ठान्नु भएन धेरै ठुला समस्याको रूपमा देख्नुभयो त्यही भएर उहाँले यिनीहरूलाई दुःखका चार महानदी भन्नुहुन्छ चार महान सामान्य नदी त जहिले पनि तर्छ तर महानदी तर्न त धेरै कुशलता चाहिन्छ धेरै स्रोत साधन चाहिन्छ अभ्यास चाहिन्छ त्यत्तिकै महानदी तर्न सकिँदैन ठुलै साधनको जो जमर्को गर्नुपर्छ यी चारवटा महानदी पस्टै रूपमा के हुन् भने जन्म हुनु बुढो हुनु त्यसपछि रोग व्याधिले सताइराख्नु र अनि मृत्यु हुनु यति चारवटा महानदी हुन् र उहाँलाई थाहा थियो कि यति यी नदी एकपटक पार गरेर पार हुँदैन एकपटक जन्मेर पुग्दैन त्यसपछि एकपटक मरेर पुग्दैन यो एउटा जन्ममा त एकैपटक मरिन्छ एकैपटक जन्मिन्छ रोग व्याधि पनि एकपटक लागेर पुग्दैन त्यसपछि बुढ्याइँ पनि एकैपटक मात्रै आउने भन्ने होइन क्रमशः एक जन्ममा एकपटक आउँदै जान्छ तापनि जन्म धेरै हुने भएकोले फेरि धेरै जन्ममा हामी त्यस्तै गरी बुढो हुँदै जाने फेरि त्यस्तै व्याधि भोग्ने त्यस्तै किसिमको मृत्युको सामना गर्ने यो चलिरहन्छ यो त धेरै लामो समयसम्म अनादिकालदेखि हरेक प्राणीको जीवनमा चलेको चक्र भएको हुनाले यसबाट मुक्त हुनलाई नचाहने नखोज्ने मान्छे भनेको दुःखलाई सही सही बसिराख्ने तर अय अय भनेर पीडित भएर बसिराख्ने जस्तो मात्रै हो र त्यही स्वीकारेको सरह हो त्यसैले यो आवश्यक छैन यसबाट मुक्त हुन सकिन्छ त
त्यसैले सकिनु पर्ने हो कसरी सकिन्छ भनेर उहाँले यात्रा सुरु गर्नुभएको अनि पछि जब उहाँलाई ज्ञान भयो बोधगयामा ज्ञान भइसकेपछि उहाँलाई यी दुःखका नदी तर्ने उपाय थाहा भएपछि उहाँले यी चिज सिकाउन अरूलाई कोसिस गर्नु पर्यो भनेर उहाँले सम्झिनुभयो त्यही सम्झिने बेलामा पहिले उहाँले सिकेका ऋषिहरू पनि थिए ती ऋषिहरू ध्यानी पनि थिए ज्ञानी पनि थिए उनीहरूलाई सम्झिनुभयो उनीहरू पनि मरिसकेका रहेछन् त्यसैले पछि गएर अब यो सिक्नु अलिक गाह्रो होला कि मान्छेले पत्याउँदैनन् कि भनेर चुप लाग्ने विचार पनि गर्नुभयो र बोधगयाकै त्यतै जङ्गलमा आराम गर्ने विश्राम गर्ने विचार पनि गर्नुभयो तैपनि होइन कसैले सिकाउँछन् होला भन्ने लाग्दाखेरि मनमा लागेर उहाँ शान्तसँग बसिरहेकै बेलामा देवताहरू आए त्यो पनि धेरै उच्च लोकका देवी देवताहरू आए र ती देवी देवताहरूमध्ये अब ब्रह्मा सहाम्पति ब्रह्मा लगायतका ब्रह्मा त्यस्तै इन्द्र शक्र यी धेरै मिलेर उहाँलाई बिन्ती गरे शङ्ख चक्रहरू चढाएर बिन्ती गरे कि हजुरले यसरी चुप लागेर बस्नु मिल्दैन र सिकाउने मान्छेहरू छन् धेरै लोकको कल्याण हुन्छ त्यसकारण हजुरले धर्म सिकाउनु पर्यो हजुरले पाएको ज्ञान सबैलाई दिनु पर्यो धेरैको कल्याण हुन्छ भनेर अनुरोध गरेको हुनाले उहाँले त्यसो भए हुन्छ भनेर सङ्कल्प गर्नुभयो त्यसपछि मात्रै उहाँका शिक्षाहरू सुरु भएका हुन् यस सन्दर्भमा उहाँले सबैभन्दा पहिले शिक्षा दिनुभएको विषय नै सबभन्दा मूलभूत बुद्ध धर्मको आधारभूत जग हो भगवान् बुद्धका शिक्षाको सुरुवातै त्यही हो तर त्यसपछि पनि उहाँले जति विषयवस्तुहरू सिकाउनु भयो ती सबै विषयवस्तुमा उहाँको सन्देश दुइटै मुख्य रूपमा दुईटा हुन्छ एउटा अहिलेको सांसारिक वास्तविकताको परिचय दिने यो अहिलेको अवस्था के छ कस्तो छ भनेर यो यथार्थ जानकारी गराउने यो समस्याजनक छ यहाँ दुःख छ यहाँबाट उम्किन सकिन्छ उम्किनु पर्छ लगायतको अहिलेको वस्तुस्थिति जानकारी गराउने अनि त्यसपछि अब कसरी उम्किने त त्यो बाटो पनि देखाइदिने दोस्रो पक्ष बाटो देखाइदिने हो पहिलो पक्ष अहिलेको समस्या दर्शाइदिने हो त्यसकारण हामी अहिले समस्यामा छौँ अब हाम्रो समाधान यो हो यी दुईवटा विषयवस्तु मुख्य रूपमा भगवान् बुद्धका शिक्षा हुन्छन् त्यसैले यी यति दुईवटा कुरा नछोएको बुद्धको कुनै पनि उपदेश हुँदैन जति पनि त्यसपछि बुद्धले आफ्नो उमेरको 35-36 वर्षपछि सुरु गरेर अब 80 वर्षको उमेरसम्म 45 वर्ष जति उहाँले सिकाउनु भयो आफ्नो जीवनमा आफै ठाउँ ठाउँमा घुमी घुमी पाइला पाइला चाली चाली गाउँ गाउँमा भिक्षा मागी मागी सिकाउनु भयो तर सिकाउँदाखेरि उहाँले परम्परागत रूपमा के बताइन्छ भन्दाखेरि 84,000 किसिमका धर्महरू सिकाउनु भयो भनेर बताइन्छ यहाँ धर्महरू भनेपछि अलग अलग एकदम अहिले हामीले बुझ्ने जस्तो जुन रिलिजन भने जस्तो धर्म होइन कि उपदेशहरू सिकाउनु भएको हो त्यो उपदेश र शिक्षा जसमा यी सबै कुराको दम र यी सबै कुराको क्षमता पोटेन्सियल विद्यमान छ त्यस्ता शिक्षाहरू सिकाउनु भएको हो जुन एउटा शिक्षा एकपटक उहाँले दिएको शिक्षा सुन्दाखेरि सुन्ने श्रोताहरूमध्ये धेरै श्रोताले त्यही बेलैमा समाधि लाभ गर्थे धेरै श्रोताले त्यही बेलामा सत्यको दर्शन गर्थे र त्यही बेलामा धेरै श्रोताहरू त्यो सत्यको दर्शनमा अभ्यस्त भएर अन्त्यमा दुःखबाट तत्कालै त्यहीँ पार भइसक्थे कति त्यस्ता हुन्थे उहाँले बोल्ने बेलामा सरल उपदेशै दिनुहुन्थ्यो कोही मान्छेले प्रश्न सोध्थे प्रश्न सोधेपछि उहाँले जवाब दिनुहुन्थ्यो त्यो अनि जवाफलाई अलिकति फेरि अर्कोप्रति प्रश्न गर्दा अलि डायलग जस्तो केही बेर उहाँको भनाइ आउँथ्यो त त्यो भनाइमा उहाँले यति गहिरो कुरा सरल शब्दमा भन्नुहुन्थ्यो सम्झाउनुहुन्थ्यो त बसेका श्रोताहरूमध्ये धेरैलाई त्यही समाधि प्राप्त हुन्थ्यो अब बोलचालीको गफगाफ त हामीले पनि गर्छौँ र बुद्धले बोलेका तिनै विषयवस्तु या तिनै सूत्र तिनै बोलीहरू जुन अहिलेसम्म चलेर आएको छन् अटुट रूपमा ती त हामीले पुस्तकमा अहिले पनि अब लिखित छन् त्यस छापिएका छन् हामीले पढ्नु पनि पाउँछौँ र तिनै प्रवचन अथवा ती उपदेशहरू हामीले दोहोऱ्याउन पनि सक्छौँ अहिले पनि दोहोऱ्याउँछौँ हामीले या धर्म सिकाउने बौद्ध गुरुहरूले दोहोऱ्याइरहनुहुन्छ तर श्रोताले तत्कालै समाधि लाभ गरिहालेको त्यसपछि त्यही एक सेसनमै त्यो सुन्ने बित्तिकै यो सत्यको दर्शन गरिहालेको त्यहीँ पार भइहालेको भन्ने त अब त
त्यति पाइदैन नि अब त हामीले धेरै अभ्यास गर्नुपर्छ अनि त्यो त्यसमा चिन्तन मनन गर्नुपर्छ र त्यो चिन्तन मननलाई पनि अनुभूतिमा उतार्नको लागि फेरि हामीले गहिरेर ध्यानै गर्नुपर्छ र त्यसमा पनि केही समय दिदै जानुपर्छ बिस्तारै बिस्तारै प्रतिफल आउँछ र मात्रै हामीलाई साक्षात्कार र ती अनुभूति उदय हुन सुरु हुन्छन् अहिले त अब त्यति नगरिकन बुद्धको शिक्षाको अलिकति पनि त्यो चुरो भित्र गुदी भेटाउन सकिन्न तर भगवान् बुद्ध यस्ता व्यक्तित्व हुनुहुन्थ्यो उहाँमा यस्तो असाधारण गुण थियो कि उहाँले एकपटक त्यसरी उपदेश मात्रै दिँदाखेरि नै मान्छेलाई त्यहीँ तत्कालै कल्याण हुन्थ्यो यो सबभन्दा ठुलो चमत्कार हो रिद्धि सिद्धि आकाशमा उड्ने अथवा के झार्ने या चाहिएको चिज हातबाट निकालेर दिइहाल्ने र अहिले मान्छेलाई अह ल एकदम धन्य भनेर मान्छेलाई आवर्जन गर्ने यस्तो क्षमता त देवी देवताहरूमा हुन्छ पनि हुन्छ अरू मानिसहरूमा पनि हुन्छ यी अरू मानिसहरूका पनि अन्य विद्या जस्तो मन्त्रहरूको विद्या या त्यस्तै अरू समाधि केही एक थरी समाधि हुन्छन् त्यो समाधि अभ्यास गर्दै गयो भने समाधिको बलले पनि मान्छेले केही कुरा गर्नुसक्छ उसको सङ्कल्पको शक्ति बलियो हुन्छ त सङ्कल्पको शक्तिको कारणले पनि मान्छेलाई केही दिनुसक्छ र अलिक चमत्कारिक गुणहरू देखाउन सक्छ प्रभाव हुनुसक्छ अहिले पनि त्यस्ता व्यक्तित्वहरू फाटाफुट छन् भनिन्छ मान्छे छन् पछि लागेकै हुन्छन् केही न केही देखेर मान्छे पछि लाग्छन् त्यसै त मान्छे पछि लागेको हुन्नन् र औसत मान्छेले फेरि यस्तै बाहिरी कुरा मात्रै खोजेको हुन्छन् जागिर पाएन ल जागिर पाउँछ कि ज्योतिषको पछि लागेको होला अर्को हात हेराउनेको पछि लागेको होला या अर्को केहीले भनिदिन्छ अरे बाबा त यस्तो फटाफट बताउँछन् अरे भन्यो भने त्यसको पछि लागेको होलान् मान्छेका समस्या छन् यिनै हुन् समस्या दुःख छन् पीडा छन् चाहेको कुरा पाएको छैन नचाहेको कुरा आइलागेको छ इत्यादि इत्यादि भइरहेकै छ यसका समाधानहरू खोज्ने सिलसिलामा केही चमत्कारिक खालका व्यक्तित्वहरू थाहा पाएमा छन् भन्नेमा हामीले ठुलो ठान्छौँ महान ठान्छौँ र कति श्रद्धालुहरूले चाहिँ नि यस्तै व्यक्तित्वलाई साँच्चिकै भगवान् भन् ठान्छन् र अब यदि बौद्धहरूको सन्दर्भमा अलिकति फरक हुन्छ यदि बुझेका रहेछन् भने बौद्ध शिक्षामा यी विषयमा अलिकति स्पष्ट धारणा हुन्छ भगवान् भनेको के हो ईश्वर भनेका कस्तो चिज हो र देवी देवता भनेका के हुन् यी धेरै पक्षहरू जुन हाम्रो धर्म र संस्कृतिमा बारम्बार चर्चामा आउँछन् यस्ता कुराहरूमा बुद्धका शिक्षाहरूमा स्पष्टता छ बौद्ध अभिधर्मले यी कुरालाई स्पष्टसित जानकारी दिन्छ यस्ता यस्ता हो देवी देवता भनेको यिनीहरूमा यो यो क्षमता हुन्छ यो चाहिँ हुँदैन यिनीहरूमा यति यति वर्ग हुन्छन् यीमध्ये यस्ताको यी तौर तरिका हुन्छन् यी चिज यिनीहरूमा पाइँदैन भगवान् भनेको यस्तालाई हो बुद्ध यस कारणले भगवान् हुनुहुन्छ उहाँलाई भगवान् यस कारण यसरी भनिएको हो लगायतका अब अरूलाई भगवान् यो कारणले मात्रै भन्छन् तैपनि भगवत्ताका मूल गुणहरू अरू को कोमा हुन्छन् कसमा हुँदैनन् यी धेरै विषयवस्तुहरू यो धर्मसँग सम्बन्धित भएर अहिले समाजमा र आध्यात्मिक क्षेत्रमा लेखहरूमा ध्यान गर्ने ध्यान सिकाउने या धर्मको प्रवचन गर्ने धर्म सिकाउने गुरुहरूमा महानुभावहरूमा यो चलिरहेको हुन्छ र यी विषयवस्तुहरू हाम्रो मनमा पनि प्रशस्तै परेका हुन्छन् तर यी सबैको विषयमा राम्रोसँग बुझ्ने मौका पनि पाएको हामीले पाएका हुन्नौँ र यी विषयवस्तुहरू मनमा घुसिसकेका भएका हुनाले धारणा हाम्रो मनमा भइसकेका हुन्छ त्यो धारणाका बमोजिम या आधारमा अनि हामीले व्यक्तित्वलाई मूल्याङ्कन गर्ने र यस्तो उस्तो भनेर हामीले अनि केही देख्ने बित्तिकै आफ्नो धारणाले अनि विश्वास पैदा गर्छन् यस्तो हुनु भनेको एक किसिमले आधिकारिकतै भएन दोस्रो हाम्रो शिक्षाको र अनुभवको कमी भएको हुनाले त्यसले सही किसिमको प्रतिनिधित्व गरेन तेस्रो यदि हामीले यी कुरा नबुझिकन हामीले श्रद्धा गर्दै गयौँ भने कतै न कतै हामी कहिलेकाहीँ धोका खाने सम्भावना हुन्छ ठगी हुने सम्भावना हुन्छ अनेक हुन्छ अहिले मिडियामा पनि यस्तो कुरा आइरहेको छन् यो धेरै घटनाहरू पनि सुनिन्छ अहिले भर्खर भर्खर के यस्तै घटनाहरू प्रकाशमा प्रशस्त आएको भारतमा यस्ता घटना धेरै घटेको सुनिन्छ मान्छेहरू प्रशस्त भक्त बन्नु सजिलो छ तर ती मान्छे आफै पनि श्रद्धा मात्रै गरेका हुन्छन् र बाँकी उनीहरूले के खोजेको हो र के बुझ्नुपर्ने हो त्यो सबै कुरा राम्रोसँग नबुझेको कारणले गर्दा पछि गएर धोका भएको हुन्छ त आध्यात्मिक क्षेत्रमा यस्ता कुराहरू धेरै छन् पहिले पनि थिए र भगवान् बुद्धकै पालामा पनि थिए यस्तो थिए त्यही भएरै भगवान् बुद्धले सिकाउने बेलामा यस्ता कुराप्रति अलि सचेत
बनाएर मान्छेलाई सिधै भगवान बुद्धको शब्दैमा आउँछ उत्तानी कृतम. उत्तानी कृतम भने त उत्तानो पारेर खोलेर राखिदिने मुठी मुठीलाई चाहिँ खोलेर आफैले हेरेर छलङ्गै मैले केही कुरा पनि लुकाएको छैन, केही कुरा मैले अन्धाधुन्ध विश्वास गर्नुपर्ने गरी सिकाएको छैन, तिमी आफैले आऊ हेर मैले सबै कुरा राखिदिएँ. अब काम लाग्छ गर अगाडि बढ यसले काम दिन्न ठिक छ काम दिन्न भन धेरै पछि नलाग. यति खुलेर खुला दिलले अध्यात्मको शिक्षा दिनलाई दिने र अनि आह्वान गर्ने व्यक्तित्व भगवान बुद्धै पहिलो व्यक्तित्व हो. उहाँभन्दा अगाडि यस्तो कसैले पनि गरेनन् र उहाँभन्दा पछाडि बौद्ध पद्धतिमा यो चलन चलि नै रह्यो र अहिलेसम्म पनि कम्तीमा यो मर्यादालाई र यसको महत्त्वलाई किन यसरी बुझेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने कुराको यसको तात्पर्य कति गहिरोसम्म हुनसक्छ भन्ने कुरा बुद्ध धर्ममा जति आत्मसात गरिएको छ र यसलाई महत्त्वपूर्ण पक्ष मानिन्छ र यसलाई छोडेर अनि खालि अन्धश्रद्धा अथवा अन्धभक्ति या प्रज्ञा र विवेकलाई अत्यन्त गौण स्थान दिएर बाँकी अन्य सामान्य विधि पद्धति र अभ्यास यस्ता कुरालाई मात्रै महत्त्व दिने यस्तोमा त्यति धेरै बुद्ध धर्ममा जोड छैन र भगवान् बुद्धले नै यो कुरालाई जोड गर्नु भएन. त्यस कारण यहाँ अहिलेसम्म पनि बुद्ध धर्मभित्र यी कुराको एउटा परिपाटी छ जुन परिपाटीभित्र अध्ययन पनि गर्नुपर्ने बुझ्दै पनि जानुपर्ने र अनि सँगसँगै अभ्यास पनि गर्दै जानुपर्ने यो दुइटै तिनटै कुरासँगै जानुपर्ने परिपाटी छ. त्यो परिपाटीमा जब आँच आउँछ केही त्रुटि हुन्छ कमी हुन्छ र अनि एक पक्ष मात्रै अगाडि बढ्छ तब समस्या आउँछ. केही समय नआउला तर कालान्तरमा बिस्तारै बिस्तारै अब बुद्धका शिक्षा कमजोर हुँदै जान्छन्, अनुभूतिको प्रामाणिकता घट्दै जान्छ. बुद्धले के अनुभव गर्नुभएको र उहाँको ज्ञानको अनुभूति साँच्चीकै के हो त्यही अनुभूति अब उहाँले सिकाएको शिष्यले गर्यो भन्नलाई बुद्धलाई त्यो कुरा ज्ञान हुन्छ र उहाँले भने बमोजिम सिकाए बमोजिम त्यो शिष्यले पनि अभ्यास गर्यो बुझ्यो र अनुभूति गरेपछि बुद्धसित यो कुराको अनुभवलाई सेयर गर्यो या भन्यो र रिलेट गर्यो भने दुवैजनाले आफूले गरेको अनुभूति गर्नेवाला शिष्य र अनि सिकाउनेवाला बुद्ध उहाँ दुइटैले हो यो अनुभव यही नै हो ठिक भनेर दुइटैलाई चित्त बुझ्नु पऱ्यो नि. भने बमोजिमको अनुभव गर्नेवालालाई पनि प्रत्यक्ष हुनु पऱ्यो र पस्तै हुनु पऱ्यो, गराउनेवालालाई पनि मैले यही गराएको हो र यही अनुभूति आउनु पर्ने थियो यसलाई आयो भनेर उहाँलाई पनि ज्ञान हुनु पऱ्यो पस्त हुनु पऱ्यो. यो आध्यात्मिक अनुभूतिको प्रामाणिकता यो हो र यो प्रामाणिकतामा जब आँच आउँछ तब त्यसपछि अनि पाखण्डवाददेखि लिएर त्यहाँ ढोङ्गी प्रवृत्ति अनि अध्यात्मको नाममा अन्य किसिमका समस्यादेखि लिएर मान्छेको श्रद्धामा चाहिँ खेलबाड हुने अनेक अनेक समस्याहरू निस्किन्छन्. यी कारण के हो भने यो प्रामाणिकताको जुन गाँठो छ पद्धति छ यसलाई टेस्टिफाई गर्ने यो चिजको एउटा मर्यादा छ बुद्ध धर्मभित्र. यो चिज टुट्न दिनु हुँदैन त यो टुट्न नदिनको लागि नै बुद्ध धर्ममा अध्ययन र अभिधर्मको शिक्षा आधारभूत रूपमा सिकिरहने सुनिरहने र बुझ्दै जाने पद्धति महत्त्वपूर्ण हुन्छ भनेरै अनि बिहार महाबिहारहरूमा अब अहिले आउँदाखेरि भोट र नेपालको हिमाली संस्कृतिमा गएमा चाहिँ अब गुम्बाहरूमा यो पढ्ने पढाउने पद्धति चलिरहेकै छ अहिले पनि कायम छ. जहाँ यो पढाउने पद्धति अब गयो त्यहाँ धर्म कमजोर हुँदै जान्छ एउटा पक्ष त्यो भयो भने अर्को पक्ष पढ्ने पढाउने मात्रै होइन कि सँगसँगै अभ्यास गर्ने पनि चाहिन्छ. नभए पढ्ने पढाउने त युनिभर्सिटीमा पनि पढाइ हुन्छ बुद्ध धर्मकै पनि पढाइ अहिले थुप्रै युनिभर्सिटीमा भइरहेकै छन् पढाउँछन् रिसर्च पनि गर्छन् पेपर पनि लेख्छन् पिएचडी गर्छन् सबै कुरा हुन्छ त्यसको एउटा फाइदा छ राम्रै छ तर त्यो भने त्यसले कहिले पनि यहाँ अनुभूति चाहिँ दिँदैन. यहाँ गर्ने अनुभूति चाहिँ बसेर आफ्नो मनलाई हेर्न थाल्नुपर्छ र बुद्धले सिकाए बमोजिम अभ्यासमा केही समय दिएर आफूले लाग्नुपर्छ. त्यो नगरेसम्म यो अनुभव त भित्रबाट आउँदैन त अनुभव नआएपछि अब यो सम्पूर्ण बुद्धका शिक्षाको प्रयोजन चाहिँ
अब गयो मर्यो फेरि त्यसले हामीलाई केही पनि काम दिन्न शब्द जानेर व्याख्यान छाटेर अथवा चाहिँ नि पढ्दाखेरि लेख अति रमाइलो स्ट्यान्ड गजबको लागेर हामीलाई केही पनि कल्याण हुन्न हाम्रो मन जस्ताको तस्तै हुन्छ हाम्रो दुःख बुढ्याई जुन अघिका चार महानदी भनी हो त यी चार महानदीसँग सम्बन्धित जति पनि हाम्रा समस्या छन् यी समस्या जस्ताको तस्तै हुन् मलाई रोग लाग्यो भने त रोग लागि नै रहन्छ रोगको पीडा मैले भोग्नुपर्छ विद्वान हुँदैमा प्रशस्त धेरै कुरा जान्दैमा धेरै लेक्चर दिन सक्दैमा रोगको पीडा मैले नभोग्ने रोग लाग्यो भने मलाई दुःखै नहुने केही पनि फरकै नपर्ने भन्ने त हुँदैन कहिले पनि त्यो त सम्भावना छैन त्यसैले यो यी सबै चिज हुनलाई हामीलाई के जरुरी हुन्छ भने यी चिज सँगसँगै अभ्यासमा पनि उत्रिनुपर्ने हुन्छ अनि त्यसो भएको हुनाले सिक्दै जाने र शिक्षित हुँदै जाने सही ढङ्गले र त्यो सिकेको शिक्षालाई अनुभूतिमा ल्याउनलाई अभ्यास पनि गर्दै जाने यो दुईटै पक्ष जब सँगसँगै जान्छ त्यसपछि हामीलाई बुद्धका शिक्षाको महत्त्व र त्यसले हामीलाई कल्याण गरेको आफैलाई स्पष्ट थाहा हुँदै जान्छ त्यसैले यो परिपाटी पहिलेदेखि नै बुद्धदेखि अटुट रूपमा अहिलेसम्म चलिआएको छ त त्यसकारण हामीलाई यो सिक्ने र अलिक बुझ्ने पक्ष अभ्यास गर्ने हरेक जिज्ञासुलाई महत्त्वपूर्ण हुन्छ नबुझेको मान्छेले बुद्ध धर्ममा गहिरेर अभ्यास गर्नु कठिन हुन्छ असम्भवै त भन्न सकिन्न तर धेरै कठिन हुन्छ र धेरै गहिराईमा जान सकिँदैन अलिअलि गर्न सकिन्छ अलिअलि फाइदा लिन सकिन्छ यो शिक्षा सुनेपछि पनि धेरै फाइदा हुन्छ भने एउटा दुईवटा महत्त्वपूर्ण कुरा बुझ्यो भने पनि फाइदा हुन्छ अलि एकदम सच्चा हृदय भएको मान्छे छ भने तर के भने गहिरेर साँच्चीकै बुद्धको त्यो शिक्षाकै गहिराईमा अनुभूतिमै पस्छौँ भन्यो भने चाहिँ सँगै दुई पक्षसँगै जानुपर्छ त्यही भएर बुद्ध धर्ममा यो श्रवण सुन्ने र आफू सुशिक्षित हुँदै जाने र त्यो पनि एक आधिकारिक पद्धतिबाट सुशिक्षित हुँदै जाने यो चलन चलिआएको हो र अहिले पनि हामीलाई यो युगमा पनि त्यो त्यतिकै महत्त्वपूर्ण छ त्यसकारण त्यही सिलसिलामा हामीले अबदेखि यो महत्त्वपूर्ण विषय के हुन् बुद्धका शिक्षाका र ती महत्त्वपूर्ण सिद्धान्त जसले भोलि हामीले अभ्यास गर्न चाह्यौँ भने र त्यसबाट फाइदा लिएर अलिकति भए पनि आफ्नो जीवनमा आफैलाई केही कल्याण गर्न खोज्यौँ भने केही आधारभूत सिद्धान्तहरू के थाहा पाएमा हामीलाई सजिलो हुन्छ त ती चिजहरूलाई क्रमशः बताउँदै केही जानकारी दिलाउने प्रयास हामीले अर्को दिनको प्रसङ्गमा हामीले अब ती शिक्षाभित्र प्रवेश गर्न प्रयास गर्छौँ।